हेलो हाय नमस्ते हैप्पी टाइम्स टीवी ये तिब्बत आप आए हृदय नून सा मतलब आए के अभी ना सुपास्तित भाई सके कुछ आज़त बनी हमी एक जना गेस्ट अर्थात एक जना हमरो कलाकार संग उपास्तित भाई सके का सो र आज को इंटरव्यू पूरा हृदय होला तो पहले कुस्तो लाख सा सलाह सुझाव प्रतिक्रिया दिन होला र तो पहले स्क्रीन में देखी सकनु भाई कुछ को हुनुहुन्छ पक्कै पनि चिन्नीले चिनि सक्नु भएको छ नचिनीलाई म चिनाउन चाहन्छु पप क्षेत्रमा एकदमै धेरै लामो समय बिताउनु भएको र पप गीत एकदमै धेरै गाउनु भएको र धेरै पपुलर अहिलेको एकदमै पप गीत रुचाउने हाम्रा श्रोता दर्शकहरुको फ्यान हुनुहुन्छ हाम्रो प्रशान्त श्रेष्ठ उहाँको पूरा नाम र उहाँले चाहिँ प्रशान्त मिस्ट भनेर राख्ने गर्नु हुँदो रहेछ यो कुरा तपाई थाहा नभएकालाई चाहिँ थाहा भएको छ पक्कै पनि आजको हाम्रो अतिथि आजको हाम्रो पाहुना र आजको हाम्रो पप सिङ्गरलाई कार्यक्रममा ढिला नगरिकन नै स्वागत गर्छौँ प्रशान्त जी यहाँलाई स्वागत छ ह्याप्पी टाइम्स टिभीमा थ्याङ्क यू सो मच अविनाश जी अनि ह्याप्पी टाइम्स टेलिभिजन हेरेर बस्नुभयो सबै दर्शकबिन्दुहरूलाई नमस्ते म प्रशान्त मिस्टको तर्फबाट धेरै पछि प्रशान्तजीसँग भेटघाट भएको छ अलि मोटाउनु भएछ अलि ह्यान्डसम पनि हुनुभएको छ आज ह्याप्पी टाइम्स टिभीमा आउनुभएको छ हाम्रा धेरै दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ पछिल्लो समयमा यो साङ्गीतिक क्षेत्रमा कता कता हराउनु भयो बताइदिनुहोस् न साङ्गीतिक क्षेत्रमै छु म अहिले होइन अब भर्खरै मेरो युएईको टुर होइन आबुधाबीमा दुईवटा प्रोग्राम भ्याएँ अनि एउटा दुबईमा प्रोग्राम भ्याएर अनि काठमाडौँको दुईवटा सो भ्याएर अहिले यता आउँदैछु म अब यो स्टेज पर्फर्मेन्स धेरै गर्ने हाम्रो एउटा सिङ्गर भनेर पनि चिन्नु हुँदो रहेछ हजुरलाई अब स्टेज यो पर्फर्मेन्स गरिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ बेसिकली अब नयाँ नयाँ अडियन्सहरूसँग नयाँ नयाँ मान्छेहरूसँग भेट हुन्छ इन्टरेक्ट गर्ने मौका पाउँछ होइन त्यो मेन त रमाइलो हो अब रमाइलो पनि हुन्छ अब जस नगएको ठाउँहरू गइन्छ होइन प्लस अब सबैसँग इन्टरेक्सन हुँदाखेरि बेसिकली रमाइलो हुन्छ 2004 2019 आउनुभएको छ धेरै स्टेज पर्फर्मेन्सदेखि लिएर धेरै पप गीतहरू एल्बमहरू त्यस्तै गाइसक्नु भएको छ अब हाम्रो दर्शकको लागि यति बेला हाम्रो प्रशान्तको आवाजबाट हामी कुन चाहिँ पप सङ सुनाउँ न त एउटा बेसिकली मैले एउटा नयाँ मुभी अमूल्य जीवन भन्ने जुन चाहिँ अब सुटिङ भएर अलमोस्ट अब रेडी छ होइन अब त्यो फिल्ममा चाहिँ होइन तर मुभीको एज अ प्लेब्याक सिङ्गिङ एउटा गीतमा टाइटल सङमा चाहिँ गएको छु होइन गीतको टाइटल छ तिमी आयौ भन्ने होइन त्यो गीत थोरै म गुनगुनाउन चाहन्छु अब त्यही अब अहिले भर्खरै आइरहेको छु म रात भरि अहिले सुतेको छैन होइन अलमोस्ट म ट्राई गर्छु अलिकति तपाईँको लागि अनि सबै दर्शकबिन्दुहरूको लागि वेल दर्शकहरू अबको क्रममा हाम्रो प्रशान्तको आवाजबाट आउनुहोस् सुनौँ सङ यो जीवन तिमीलाई तिमीलाई सुम्पिँदैछु तिमी आयो जीवनमा बहार ल्यायो थ्याङ्क यू वाह तिमी आयो जीवनमा बहार ल्यायो जस्तो अब यो पप गीत तपाईँले गाइराख्दा मलाई प्रश्न एउटा उठ्यो अनि सोध्न मन लाग्यो जस्तो आफूलाई अलिकति परेरै हो कि यो गीत गाउनु भएको के छ होइन यो त यो मेन त मुभीको लागि हो होइन मुभीको गीत अनुसार मुभीको कथावस्तु अनुसार नै गीत होइन हो अब यो त मेरो जीवनसँग चाहिँ खासै मेल खाँदैन जस्तो कतिपय सिङ्गरहरूले चाहिँ मैले सुनेको जस्तो अब गीत धेरै आउँछ गाउनका लागि होइन अब जस्तो चुज गर्ने क्रममा चाहिँ आफूलाई अलिकति मिल्ने खालको शब्दहरू छ भने चाहिँ यसले अझ दामी हुन्छ है भनेर चाहिँ लिने गर्दा रहेछन् यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ हो त्यो पनि ठिकै हो होइन अब कति अब सधैँ एउटा प्याटर्नको गीत गाउने भनेर पनि अब अलिकति फरक प्याटर्न अब सोसल अवेरनेस सम्बन्धी अब मेसेज ओरिएन्टेड सङहरू पनि मैले पनि गाउने गर्छु होइन बेसिकली लभ सङ भनेर म पपै लभ मात्रै लभ सङ मात्र गाउँछु भन्ने छैन बेसिकली अब ब्रान्च आउट गर्छु मैले गीतहरूमा पनि आफ्नो कुन शब्द छान्छु अनि कुन आफ्नो स्केल टेम्पो हेरेर त्यही अनुसारको गीत छानेर कहिले आफ्नै शब्द पनि गाइरहन्छु भनेपछि कहिलेकाहीँ म अरूको शब्द पनि गाइरहन्छु जस्तो अब तपाईँलाई मैले अर्को प्रश्न पनि राखेँ दर्शकको लागि यो प्रश्न कस्तो होला अबका दिनमा चाहिँ हामीले तपाईँले होइन हाम्रो प्रशान्तजीलाई चाहिँ यो क्षेत्र अर्थात् पप क्षेत्रमा मात्र देख्न चाहनुहुन्छ र चाहनुहुन्छ एउटा प्रश्न दर्शकको लागि भयो यता हाम्रो प्रशान्तजीलाई चाहिँ यही क्षेत्रमा मात्र तपाईँ आउनुहुन्छ या अन्य क्षेत्रमा पनि देखिन्छ
बेसिकली अब मैले म्युजिक स्टार्ट गर्दाखेरि त म्युजिकै मात्र गर्छु भनेर बसेको हो होइन, अनि म्युजिकै गीत गाउने. तर एज अ होल अब नेपालको मात्र नै इन्टरनेसनल मार्केट सबै हेर्दाखेरि चाहिँ अब कुनै पनि आर्टिस्ट आज पनि म गीत गाउँछु भोलि पनि गीत गाउँछु भनेर बसेको हुँदैन, किन यसकै फिल्डमा ब्रान्च आउट गर्नुपर्छ आफूले आफूलाई. जस्तै मैले पनि आफूलाई ब्रान्च आउट गरेर मैले एज अ पार्ट टाइम होइन पढाउने पनि गर्छु, प्लस भिडियो एडिटिङ र ग्राफिक्सको क्लास दिन्छु दुइटा इन्स्टिट्युसनमा, अनि त्यसपछि एक्सटेन्ड आइटी भन्ने एउटामा, अर्को वसुन्धारा एजुकेसनल कन्सल्टेन्सी भन्नेमा, दुइटामा दुइटा क्लास दिन्छु. अनि त्यो बाहेक चाहिँ मेरो आफ्नै प्रडक्सन छ ड्रिम क्याचर प्रडक्सन भन्ने, त्यसको मार्फतबाट चाहिँ मैले आफ्नो डकुमेन्ट्रीहरू बनाउने, म्युजिक भिडियोहरू बनाउने, प्लस डाइरेक्सन प्लस एडिटिङ म आफै गर्छु. भनेपछि आफूले ब्रान्च आउट गर्नुपर्छ. वेल दर्शकहरू, एकदमै एउटा ब्रान्डेड खुबी भएको व्यक्ति पनि भन्छु मैले, किनभने उहाँसँगको धेरै प्रतिभाहरू छन्, जस्तो अब भिडियो एडिटिङको बारेमा पनि तपाईँले थाहा पाइसक्नु भएको छ, वसुन्धरामा पनि छ, काठमाडौँ यदि तपाईँ जाँदै हुनुहुन्छ भने भिडियोको बारेमा केही नलेज चाहिन्छ भने उहाँसँग पनि सम्पर्क गर्नुहोला. र प्रशान्त तामाङ, जसलाई हामीले पप सिङ्गर भनेर पनि चिन्छौँ, स्टेज पर्फर्मेन्स धेरै गर्ने सिङ्गर भनेर पनि चिन्छौँ, कस्तो लागिरहेको छ आजको प्रस्तुति? र फेरि अब हामी अर्को प्रश्नतर्फ जान्छौँ. प्रशान्तजी, जस्तो अब तपाईँ मान्छे पनि हेर्दाखेरि ह्यान्डसम हुनुहुन्छ, आफ्नो अब भिडियोमा पनि मोडल गर्नुहुँदो रहेछ, यसमा जस्तो अहिले पछिल्लो समयमा ट्रेन चलेर तपाईँले मोडल गर्नुभएको हो या अब ह्यान्डसम भएरै गर्नुभएको के छ? ट्रेन भन्दा पनि अब गीत आफूले आफ्नो शब्दहरू होइन आफूले न्याय गर्न सक्छु कि भनेर मेरो कोसिस प्रयास मात्रै हो होइन. त्यसैले अब त्यस्तो खासै एक्टिङ त आउँदैन, अनि खासै अब चाहिँ अरूलाई राख्नुपर्ने विचारमा. अनि जस्तो अब तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, जस्तो अब भिडियोमा देखिसकेपछि हाम्रा दर्शकले के चाहन्छन् भने दुवै कुरा चाहन्छन्, ह्यान्डसम पनि चाहन्छन्, जस्तो अब सबै एक्टिङ पनि राम्रो चाहन्छन् होइन, हेर्दाखेरि आनन्द होस् चाहन्छन्, त्यो तपाईँमा छ त्यसैले पनि हो कि? अनि सायद अब तपाईँले देख्नुभयो होला, तर मलाई चाहिँ लाग्दैन होइन, त्यस्तो खासै त लाग्दैन. अब तपाईँले भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच. अब कार्यक्रमको हामी अन्तिमतर्फ आएका छौँ. फेरि हाम्रा दर्शकहरूको लागि हाम्रो प्रशान्त श्रेष्ठको आवाजमा रहेको अर्को फेरि हामी एउटा आवाजमा सुन्छौँ एउटा पप सङ, र उहाँको अबको पप सङ चाहिँ कस्तो रहनेछ मूल्याङ्कन गर्नुहोला. यो गीत चाहिँ मेरो नयाँ एल्बम नाउ अर नेभरको, यसको भिडियो भर्खरै जमसम्म सुट भएको छ, अब त्यसको अन्तिम चरणमा छ रिलिजमा. अनि यसको यो गीत को एडिटिङ र डाइरेक्सनमा आफैले गरेको छु, थोरै गुनगुनाउने प्रयास गर्छु. गीतको टाइटल छ खोजी हेर. खोजी हेर मेरो मायालाई, सोधी हेर मेरो आँखालाई, खोजी हेर मेरो मायालाई, सोधी हेर मेरो आँखालाई, सधैँ तिमीलाई पाउने सधैँ तिमी नै छौ मनमा, मनमा छाइरहोस् तिम्रो आभास, सम्झिरहोस् तिम्रो मुस्कान, छाइरहोस् तिम्रो आभास, सम्झिरहोस् तिम्रो मुस्कान. थ्याङ्क यू सो मच. नाउ अर नेभर एल्बमबाट हामीले यो तपाईँलाई यो सङ साभार गर्यो, कस्तो लाग्यो? आजको हाम्रो गेस्टसँगको कुराकानी यति नै रहेको थियो. दर्शकहरू, तपाईँ बी ह्याप्पी टाइम्स च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, र हाम्रो पप सिङ्गरलाई पनि केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, र उहाँको अब थोरै इन्फर्मेसन उहाँले बताउनु हुनेछ. अब एट द एन्ड होइन, तपाईँलाई धेरै धेरै अविनाशी, धेरै धेरै धन्यवाद तपाईँको च्यानलमा म आउन पाएँ होइन, तपाईँसँग थोरै कुरा गर्न इन्टरेक्सन गर्न मौका पाएँ, प्लस श्रोता माझसम्म तपाईँले मेरो आवाज पुऱ्याइदिनु भयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद. अनि त्यसपछि हाम्रो ह्याप्पी एफएम लगायत सबै टिमलाई, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. अनि त्यही हो, मलाई बेसिकली युट्युबमा सर्च गर्न सक्नुहुन्छ प्रशान्त एमओएसटी मिस्ट भनेर, अथवा यु फेसबुकमा पनि PRASHANTI प्रशान्त एमओएसटी मिस्ट भनेर सर्च गर्न सक्नुहुन्छ, अथवा मेरो वेबसाइट prashantmanshrestha.com.np भिजिट गर्न सक्नुहुन्छ. अनि केही इन्क्वायरिज छ भने तपाईँले सिधै अविनाशजीलाई पनि सोध्न सक्नुहुन्छ. ओके, आजलाई हामी बिदा चाहन्छौँ, तपाईँको पल शुभ रहोस्. हवस् त, नमस्कार. आइदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच.